9 नंबर को क्वेश्चन लेख्नुस् त. अ म्यान क्यान डु सेवेन बाई एट ऑफ अ पीस ऑफ अ वर्क. Piece of a work in 35 days. Oh, how long will he take to do 60% of it? Option A, 20 days. Option B, 28 days. Option C, 24 days. Or option D, 32 days. La question le ho sabai jalle question padau pani ho euta manche cha jasle cha ke garcha ta bhanda hari 35 din ma 7/8 check ke garda raicha ta kaam sakdo raicha teso bhai usle tei kaam garna sath त्यो हो भने चाहिँ उसले 60% काम चाहिँ कति दिनमा सक्छ भनेर चाहिँ हामीले सोधेको छ है. हो एउटा मान्छे छ जसले 7/8 काम चाहिँ के त 35 दिनमा सक्छ रे. त्यसो भए त्यसको 60% चाहिँ कति दिनमा सक्छ भनेर हामीलाई सोधेको छ. हो हामीले जुन तरिकाबाट गर्थ्यौँ पहिला त्यही तरिकाबाट गरौँ होइन. ल मलाई के सोधेको छ, मलाई के सोधेको छ त हाउ लङ भनेपछि डेज सोधेको छ. त्यसो भए डेजलाई अगाडि राख्ने कि पछाडि राख्ने होला भन्नु त. अस्ति पनि गरेका थियौँ हामीले हो इक्वल टु पछि मैले डेज राख्छु कि वर राख्छु भन्नु त. हो पछाडि के त मलाई डेज चाहिएको छ भने मैले डेजलाई के त पछाडि राख्छु. हो यहाँ दुइटाको कुरा मात्र भएको छ, एउटा वर्कको र एउटा डेको मात्र कुरा भएको छ, दुइटा चिजको मात्र कुरा भएको छ होइन. त्यही भएर मैले के त मलाई डेज सोधेको भएर मैले इक्वल टु पछाडि के डेज हालेँ र अगाडि मैले के हालेँ त वर्क हालेँ. हो अनि के भनेको छ त एउटा मान्छेले 7/8 पिस अफ वर्क इन 35 डेजमा सकिन्छ. मतलब 7/8 वर्क इन कति डेजमा भयो त 35 डेजमा भयो. हो युनिटेरी मेटर हुनु बित्तिकै हामीले वान डे वान वर्कको निकाल्नु पऱ्यो. त्यस्तो भयो वान वर्क बराबर कति भयो त 35 डिभाइडेड बाई 7/8. हो यो 7/8 काम गर्न 35 डेज लाग्छ. अब एक काम गर्न त अभियसली के हो त कम लाग्ला, धेरै त लाग्नु भएन. हो कम भन्नु बित्तिकै के त डिभाइड हो भन्ने हामीलाई थाहा छ 35/7/8 डेज. हो त्यसो भए कति कामको लागि सोधेको छ 60%. 60%लाई फ्रेक्सनमा कसरी लग्ने होला भन्नु त. 60%लाई अब मलाई यस्तो फ्रेक्सनमा चाहियो, मलाई भ्यालु यस्तो फ्रेक्सनमा चाहियो. 60% हालेर त भएन होइन. 35/7/8 इन्टु 60% गरेर त भएन. मैले यसलाई 60%लाई फ्रेक्सनमा लग्ने हो भने के गर्नुपर्छ भन्नु त. 0 0 काट्यो, 2 3 6, 2 5 10. 60% भनेको कति रहेछ त 3/5 रहेछ. हो अब यहीँ 3/5 हालिदिने, 3/5 वर्क इन. अब एक कामको लागि 35/7/8 3/5लाई के गर्छ त योभन्दा बढी लाग्छ 35/7/8 इन्टु 3/5 डेज. हो अब यसमा एबी ए बाई बी सी बाई सी बाई डीको रुल लाउने हो, ए बाई बी डिभाइडेड बाई सी बाई डी. हो यस्तो भएको भए बेला के गर्थ्यौँ त ए बाई बी गर्थ्यौँ, डी माथि जान्थ्यो, मुनि के रहन्थ्यो त सी रहन्थ्यो. हो ठुलो डिभाइड हाम्रो के रहेछ त यो ठुलो डिभाइड हो. हो अब मलाई ए छ, सी सी पनि छ, डी पनि छ, नभएको के छ त बी छ होइन. बीको ठाउँमा कति हाल्नु पऱ्यो त 1 हाल्नु पऱ्यो. हो 35/1 8 कहाँ गयो त माथि गयो, डिभाइड बाई 7 इन्टु 3/5 डेज. ल गर्नु त यो कति आउँछ 24. हो 24 डेज आउँछ है. काटकुट गर्नुहोस्, क्यालकुलेटरमा हान्नुहोस्, जे गरे पनि आउँछ 24 डेज. हेर्नु त सबैको आएको छ क्यालकुलेटरमा 28 डेज आएको छ कि छैन. ल अब त्यसपछि हामीले अर्को तरिकाबाट पनि गरेर त्यो पनि गरौँ है, अरू क्वेसनबाट नगरौँ होला होइन, अहिले चाहिँ गरौँ. ल वर्क र डेज छ. हो वर्क कति छ त हामीलाई 7/8 वर्क छ, कति दिनमा 35 डेजमा. हो
हाउ लङ विल हि टेक भनेको हाउ लङ भनेको डेज मलाई सोधेको छ त्यसलाई मैले एक्स माने 60% भनेको हामीले कति निकाल्यौँ त 3/5 हाले हो 7/8 भनेको कति हो पोइन्टमा भन्नु त अनि 3/5 भनेको पनि भन्नु त कति हुन्छ 7/8 भनेको 0.875 0.875 अँ 3/5 भनेको 0.6 होइन 0.875 बाट के भइरहेछ त यो घटिरहेछ हो यो घटिरहेछ भने मेरो के त डेज पनि अभियसली घट्ला हो यो मेरो के को केस भयो त डाइरेक्टली प्रोपोर्सनलको केस भयो त्यही भएर मैले डाइरेक्ट इन्भर्स गर्नु पऱ्यो नि डाइरेक्ट राखिदिन पाएँ 7/8 डिभाइडेड बाई 3/5 इज इक्वल्स टु 35/x ल अब यो क्यालकुलेटरमा हान्नुहोस् 7/8 डिभाइड बाई 3/5 अथवा 7/8 इन्टु 5/3 हो इज इक्वल्स टु 35/x ल गर्नु त कति आउँछ यो 7 इन्टु 5 डिभाइड बाई 8 इन्टु 3 35/24 भन्नु न 35/24 = 35/x हो 35 र 35 काट्यो बाँकी कति भयो त 24x बराबर कति त 24 days ल यसरी पनि आउँछ होइन ल ठिक छ यो ठिक छ सर ल त्यसरी हामी अर्को क्वेसन गरौँ सर एकचोटि बुझाइदिनु न फेरि बुझाइदिने ल एउटा मान्छे छ जसले चाहिँ 7/8 काम चाहिँ कति दिनमा गर्दो रहेछ 35 दिनमा गर्दो रहेछ त्यसो भए त्यही मान्छेले कति दिन लाउँछ त 60% कामलाई सक्नको लागि भनेर हामीलाई सोधेछ हो अब यो 60%लाई फ्र्याक्सनमा कन्भर्ट गर्नु 60/100 गरेर हो 0 0 काट्नु भयो 2 3 6 2 5 10 गर्नुभयो 3/5 आयो होइन फ्र्याक्सन यो जस्तै आयो हो त्यसपछि 7/ मलाई के चाहियो त मलाई डेट चाहिएको छ डेट चाहिएको छ त्यही भएर मैले डेजलाई के राखेँ त पछाडि राखेँ हो वर्कलाई अगाडि राखेँ 7/8 वर्क बराबर कति लेख्न पाएँ त मैले 35 दिन लेख्न पाएँ युनिट एरिमेटेड भन्नु बित्तिकै मैले 1 फर्ममा कन्भर्ट गर्नुपर्छ 1 काम बराबर कति भयो त 35/7/8 हो त्यसपछि तपाईँले के गर्नुभयो त 30 के गर् चाहियो त हामीलाई 60% काम कति दिनमा सकिन्छ भनेर फाइन्ड गर्नु पऱ्यो 60% भनेको कति त हाम्रो 3/5 हो भन्ने थाहा छ त्यसो भए 3/5 काम कति बराबर कति हुन्छ त 35/7/8 इन्टु 3/5 हुन्छ हो अब तपाईँलाई ए डिभाइड बाई बी डिभाइड बाई सी बाई डी त आउँछ होला होइन मैले धेरैचोटि बुझाइसकेको छु यो त यो भने कति हुन्छ त ए बाई बी इन्टु डी बाई सी हुन्छ भन्ने थाहा छ हो हामीलाई अब मसँग सी र डी छ ए पनि छ तर मसँग बी छैन बी भनेको के त 1 हो केही छैन भनेको अर्थ के हो त 1 हो 35/1 8 कहाँ गयो त माथि गयो डिभाइड बाई 7 इन्टु 3/5 अब यति सल्भ गर्नु त 24 आउँछ होला ठिक छ ल त्यसो भए अर्को क्वेसनमा जाउँ हामी ल 10 नम्बर क्वेसन लेखौँ इफ 30 men can do a piece of work in 16 days how many men would do 1/5 of the work in 15 days option A 48 men option B 56 option C 60 and option D 64 men ल अब यस्तो क्वेसनको लागि चाहिँ मैले एउटा फर्मुला लेखाइदिनु छ त्यो फर्मुला लाए पनि हाम्रो ठ्याक्कै आन्सर आउँछ क्या ल यदि 30 जना मान्छे छ होइन त्यसले चाहिँ एउटा काम हो इफ 30 men क्यान डु अ पिस अफ वर्क भनेको एउटा काम कति दिनमा सक्दो रहेछ 16 दिनमा सक्दो रहेछ हो 30 मान्छेले एउटा काम अ भनेको एउटा हो अ भनेको के त एउटा हो यदि 30 जना मान्छेले एउटा कामलाई 16 दिनमा सक्छ भने
त्यसो भए 1/5 काम सक्न है हो 1/5 काम सक्न कति जना मान्छे चाहिन्छ यदि 15 दिनमा काम उसले सक्छ भने भनेको छ हो 30 जना मान्छेले एउटा काम सक्न 16 दिन लाग्छ भने त्यसो भए 1/5 काम सक्न 15 दिनमा कति जना मान्छे चाहिन्छ भनेर चाहिँ हामीलाई सोधेको छ हो अब यहाँ तीनटा चीजको कुरा भएको छ म्यानको कुरा भएको छ वर्कको कुरा भएको छ र डेजको कुरा भएको छ है अब यस्तो क्वेशनको लागि के गर्न सकिन्छ त भन्दाखेरि सजिलो उपाय के छ त भन्दाखेरि मलाई के छ त म्यान छ हो वर्क छ र मलाई के छ त डेज छ हो म्यान छ वर्क छ र डेज छ अब यस अब यो तीनटा चीजको कुरा यदि भइरहेछ भने मैले डाइरेक्ट रिलेसन के लाउँछु त भन्दाखेरि काम बराबर म्यान इन्टु डेज लगाइदिन्छु क्या अब यही रिलेसन यही रिलेसनबाट चाहिँ हामी सबै क्वेसन चाहिँ सल्भ गर्न कोसिस गर्छौँ क्या होइन काम बराबर म्यान इन्टु डेज चाहिँ याद राख्नु होइन वर्क इक्वल्स टु म्यान इन्टु डेज चाहिँ याद राख्नु हो अब त सर्ट फर्ममा डब्लु इज इक्वल्स टु एमडी पनि याद राखे पुग्छ हो अब तपाईँले यही फर्मुलाबाट चाहिँ क्वेसनहरू सल्भ गर्न ट्राई गर्नुहोस् हो अब हेरौँ है फर्स्ट केस हेरौँ त्यसो भए फर्स्ट केस हेरौँ वर्क इक्वल्स टु म्यान इन्टु डेजको फर्मुलामा मैले फिट गर्नुपर्ने छ है फर्स्ट केस हेरौँ फर्स्टमा के छ त 30 म्यान छ मलाई ल इट्स इक्वल्स टु मलाई एम र मलाई डी चाहिएछ र वर्क चाहिएछ होइन 30 म्यानलाई 30 राख्नु हो त्यसपछि क्यान डु अ पिस अफ वर्क भनेको वान वर्क हो यता वान राख्नु वर्कको ठाउँमा वर्क हाल्नु म्यानको ठाउँमा म्यान हाल्नु त्यसपछि अ वर्किङ कति डेज भनेको छ त 16 डेज भनेको छ यो फर्स्ट केस भयो यो बुझ्नु भएको छ नि मैले यो रिलेसनमा मात्र हालिदिएको होइन वर्क इक्वल्स टु म्यान इन्टु डेजमा होइन 30 मान्छे एउटा काम 16 दिन यो ठिक छ सर ल त्यसो भए सेकेन्डमा के छ त हाउ मेनी म्यान वुड डु 1/5 अफ दि वर्क इन 15 डेज भनेको छ हाउ मेनी म्यान भनेको म्यान कहाँ छ त मेरो इक्वल टु पछि छ म्यान थाहा छैन मैले त्यसलाई एक्स भने हो डु 1/5 अफ दि वर्क वर्कको ठाउँमा 1/5 हाल्नुभयो इन्टु डेज कति भनेको छ त 15 दिन भनेको छ हो अब यसलाई रेसियोको फर्ममा हालिदिनु 1/15 इज इक्वल्स टु 30 × 16 / x × 15 हेर्नु त यो ठिक छ गर्न सकिन्छ यो सिम्पल ट्रिक हामीले सल्भ गरिराख्नु पऱ्यो नि ट्रिक लगाइदिए पुग्यो क्या ठिक छ यो कुरा बुझ्नु भएको छ कसैलाई डाउट छ भने भन्नु है सर फेरि एकचोटि भनिदिनु न तपाईँले यो रिलेसन चाहिँ याद राख्नु होइन यदि तिनवटा चिज आएको छ मलाई वर्क म्यान र डेजको कुरा भइरहेछ भने वर्क इक्वल्स टु म्यान इन्टु डेज भन्ने याद राख्नु होइन मैले फर्स्ट केस हेर्नु यो फर्स्ट यो सेन्टेन्स भनेको फर्स्ट केस हो यो भनेको दोस्रो स्टेटमेन्ट हो होइन पहिलो केसमा के भनेको छ 30 मान्छे एउटा काम र 16 दिन हो अनि त्यस सेकेन्ड केसमा भनेको छ त हाउ मेनी म्यान भनेको एक्स म्यान हो 1/5 काम र 15 दिन भनेको छ अब मैले यो रिलेसनमा फिट गर्न खोजेँ फर्स्ट केसमा हेर्नु त फर्स्ट केसमा 30 म्यान भनेको छ भने मैले म्यानको ठाउँमा 30 हालेँ हो अ भनेको अ पिस भनेको एउटा काम भनेको वर्कको ठाउँमा 1 हालेँ इन 16 डेज भनेको छ भने डेजको ठाउँमा 16 हालेँ फर्स्ट केस भयो हो अब मैले यो 1 र 2 नम्बर लिएँ है यो चाहिँ परेन होइन 1 र 2 नम्बर ल यसलाई मैले कन्फ्युजन हुन्छ भने मैले यो हटाइदिएँ हो अब सेकेन्ड केसमा के छ त हाउ मेनी म्यान भनेको कतिजना थाहा छैन त्यसलाई मैले के भने त एक्स राखेँ म्यानको ठाउँमा एक्स हालेँ वुड डु 1/5 अफ दि वर्क वर्कको ठाउँमा फेरि 1/5 हालिदिएँ हो इन 15 हालिदिएँ यति हो अनि त्यसपछि हामीले जसरी सल्भ गर्थ्यौँ त्यसरी नै सल्भ गरिदिने हो अब यो सबैलाई के त फ्र्याक्सनको फर्ममा हालिदिने 1/15 भयो अनि माथिलाई मल्टिप्लाई गरिदिने अनि मुनिलाई मल्टिप्लाई गरिदिने हेर्नु त ठिक छ अब ठिक छ सर राइटमा 1/15 होला नि 1/5 होइन ल 1/5 यो कुरा त ठिक छ नि होइन ल त्यसो भए सल्भ गरौँ यो अब ए छ मेरो बी छैन भने 1 मुनि छ हो यो मेरो ठुलो डिभाइड 1 a/b / c/d 1/1 × 5 माथि गयो मुनि 1 भयो बाँकी भयो 30 × 16 / x × 15 ल यहाँ बाँकी भयो 5 इज इक्वल्स टु 30 × 16 / x ×
15 ल गर्नु त सल्भ कति आउँछ यो यहाँ 300 म्यान हो है 300 राख्नु त यहाँ 300 300 राख्नु त यो ल 300 राख्नु त कति आउँछ भन्नु भने 42 divided by 64 कति आयो 64 x is 64 के त म्यान हैन हामीले म्यान म्यानलाई x मानेछ भने 64 म्यान भयो 64 आको हेर्नु त सबैको कति आयो सल्भ गर्नु राम्ररी सल्भ गर्नु 64 क्याल्कुलेटरमा राम्ररी सल्भ गर्नुस् है आउँछ किन नआउनु अब यस्तो क्वेसन आएको बेला डाइरेक्ट वर्क इक्वल्स टु मेन इन टू डेज चाहिँ लगाइदिनु होइन हामीलाई अलि सजिलो हुन्छ सल्भ गर्नको लागि हो अब यस्तै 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 ट्राई गर्नु भयो नि यस्तै क्वेसन आएको बेला मिल्छ कि मिल्दैन तर मिल्ला सकेसम्म होइन नमिल्ने चान्सेस हुँदैन ल त्यसो भए अर्को क्वेसन गरौँ 11 नम्बर सर एकचोटि फेरि बुझाइदिनु न अघिको दुईचोटि हामी नम्बर गरौँ इफ 10 काउज इट्स एज मच एज 6 अप्सन हाउ मेनी ऑक्शन विल ईट एज मच एज 15 काउज 10 6 9 15 यो ऑक्शन भनेको के हो नेपालीमा के भन्छ यसलाई भन्नु त के भन्छ काउजलाई के भन्छ नेपालीमा अनि अक्सनलाई गोरु भन्छ होइन ल इफ 10 काउज इट्स एज मच एज 6 ओसियन हो दस गाई बराबर के त 6 गोरुले खान्छ भनेको छ होइन त्यसो भए हाउ मेनी अक्सन विल इट एज मच एज 15 काउज त्यसो भए कति गोरु बराबर चाहिँ 15 काउज चाहिँ हुन्छ भनेर मलाई सोधेको छ सिम्पल क्वेसन केही छैन यसमा हो मलाई के भनेको छ त 10 गाई बराबर कतिले खान्छ भनेको छ त 6 गोरुले खान्छ भनेको छ हो त्यसो भए हाउ मेनी अप्सन त्यसो भए एक्स अप्सन बराबर कति हुनु पऱ्यो त 15 काउ हुनु पऱ्यो हो यो कुरा भनेको हो हामीलाई यो चाहिएन ल 10 गाई बराबर कति त 6 गोरु त्यसो भए एक गाई बराबर कति हुन्छ त एक गाई बराबर कति हुन्छ त 6/10 काउज 6/10 के त अप्सन हो 10 गाई बराबर 6 अप्सन हो भने एक गाई बराबर कति हुन्छ त 6/10 गोरु हुन्छ हो त्यसो भए के सोधेको छ हाउ मेनी अप्सन विल इट एज मच एज 15 काउज त्यसो भए 15 गाई बराबर कति त 15 गाई बराबर कति त 6/10 इन्टु 15 गोरु ल फाइन गर्नु त कति आउँछ यो 9 हो कति आउँछ त 9 अप्सन यो सिम्पल क्वेसन है यो आउँछ आएको पनि छ है धेरैचोटि सोधाएको रहेछ यो क्वेसन तपाईँहरूलाई चाहिँ ल ठिक छ यो ठिक छ सर ल त्यसो भए अर्को क्वेसन भनौँ सार्नु भयो सारे सर इफ द कस्ट अफ 10 pens and 5 copy is rupees 200. If the cost of 1 pen is rupees 10, what is the cost of 1 copy rupees 20
रुपीज 10, रुपीज 25, रुपीज 15। If the cost of 10 pens and 5 copies is rupees 200, oh, 10 वडा कलम र 5 वडा कपी को कति रुपैया पर्दो रहेछ 200 रुपैया पर्दो रहेछ हो इफ द कॉस्ट अफ वन पेन त्यसो भए एउटा पेन को 10 रुपैया हो भने एउटा कपी को कति रुपैया हो यो निकाल्न सकिन्छ 10 क्लास को क्वेशन हैन यो कि 8 9 को 8 9 मा थियो कि 10 मा थियो यो क्वेशन 8 पनि थियो पनि थियो कति मार्क्स सोध्थ्यो र यो क्वेशन होइन सर 10 मा त थिएन 10 मा त थिएन 8 मा थियो होला फोर मार्क्स मा 8 मा ल सोध्ने रहेछ हैन सोध्ने रहेछ काम कहाँबाट सजिलो क्वेशनहरु सोध्छ हैन 20 20 ल 20 निकाल्ने धेरै राम्रो इफ द कॉस्ट अफ 10 पेन्स एन्ड 5 कपीज इज रुपीस 200 हैन 10 वटा पेन र 5 वटा कपी को कति पर्यो त 200 रुपैया पर्यो रे हो अनि एउटा पेन को कति त 1 पेन इज इक्वल्स टु रुपीस 10 रुपैया पर्यो रे हो पी भनेको पेन सी भनेको कपी है हो 10 वटा एउटा पेन को 10 रुपैया हो भने 10 वटा पेन को कति हुन्छ त मैले 10 इन्टु 10 गर्न पाउँछु पाउँछु कि पाउँदिन भन्नु त पाइन्छ होइन एउटा पेनको 10 रुपियाँ हो भने 10 वटा पेनको कति भयो त 10 रुपियाँ भयो त्यसो भए मैले यसबाट कपीको निकाल्न सक्छु 5c इज इक्वल्स टु 200 हो 5c इज इक्वल्स टु 200 माइनस 10 इन्टु 10 भनेको 100 हो सी इज इक्वल्स टु 200 माइनस 100 भनेको 100 डिभाइड बाई 5 ल 100 डिभाइड बाई 5 कति हुन्छ त 20 हो 20 हो सी भनेको कपी थियो द कस्ट अफ वान कपी इज रुपिस 20 ल ठिक छ यो असली नबुझेको छ यो पनि धेरैचोटि सोधेको क्वेसन रहेछ ठिक छ यो यस सर ल त्यसै अर्को क्वेसनमा जाउँ थर्टी नम्बर इफ ए क्यान डु अ वर्क इन 3 days and B in 6 days. How many days can they do it together? लर्निंग करने तो ये डायरेक्ट कैलकुलेटर में निकालने सकें चलाने दे ये क्वेश्चन था भन्नु त कसैले कति आउन सक्छ यसको एन्सर एले चाहिँ एउटा काम चाहिँ 3 दिनमा सक्छ भने बीले चाहिँ त्यही काम 6 दिनमा सक्छ भने यदि तिनीहरूले सँगै काम गर्ने हो भने चाहिँ कति दिनमा सक्छ त भनेर मलाई सोधेको छ कसैले निकाल्नु भयो एन्सर यसको अप्सन बी अप्सन बी त होइन मिल्दैन ल हेर्नु भएर है कसैले एन्सर निकाल्नु भयो भने भन्नु होला होइन नाइन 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 पनि होइन नाइन पनि होइन यो पनि होइन टु होला सर टु ल टु होइन टु भन्ने चाहिँ राइट होइन ल इफ ए क्यान डु अ वर्क इन 3 days हो त्यसो भए के लेख्न सकिन्छ त इन 3 days अब पुरै सर्वे गरेर गरौँ होइन इफ थ्री इन 3 days चाहिँ ए क्यान डु अ वर्क इन ए क्यान डु वान वर्क होइन यहाँ भनेको छ ए वर्क भनेको अ वर्क भनेको एउटा काम कसले त एले कति दिनमा त 3 दिनमा इन 3 days ए क्यान डु अ वान वर्क त्यसो भए इन 1 day ए क्यान डु अ वर्क इन क्यान डु 1/3 वर्क 3 दिनमा एउटा काम सक्छ भने 1 दिनमा कति काम सक्छ त 1/3 वर्क सिमिलरली बीले कति दिनमा सक्ने रहेछ त 6 डेजमा सक्ने रहेछ इन 6 डेज बी क्यान डु वान वर्क नै हो सेम काम हो
त्यसैगरी इन वन डे बी क्यान डु 1/6 वर्क, यो हामीलाई थाहा छ हो। हाउ मेनी डेज क्यान डे डु इट टुगेदर, त्यसो भए उनीहरूले काम गर्ने हो भने कति दिनमा सकिन्छ त भनेर सँगै काम गर्ने हो भने पहिला वान डेको निकालौँ। इन वान डे ए प्लस बी क्यान डु, अब जोड दिनु पऱ्यो यो दुइटालाई, 1/3 प्लस 1/6 वर्क गरेर जोड दिनु पऱ्यो हो। एलसिएम लिनु 6, 3, 2 जा 6, 6 र 6 काट्यो 1 भने कति भयो त 3/6 वर्क हो। 3 काट्यो 2 काट्यो भनेको 1/2 वर्क आयो, 1/2 वर्क कति दिनमा त वान डेमा, वान डे बराबर कति काम 1/2 वर्क हो। मलाई सोधेको के त हाउ मेनी डेज क्यान डे डु इट टुगेदर, एउटा कामलाई त्यसो भए कति दिन लाग्छ त, यो टूले यसलाई मल्टिप्लाई गरिदिनु डेलाई, एक काम बराबर कति भयो त 2 डेज भयो। ठिक छ यो, ठिक छ कि छैन, डाउट भएकोलाई भन्नु छ। यो क्वेसन धेरैचोटि सोध्दो रहेछ यो क्वेसन सर, फेरि एकचोटि भन्नु न। होइन ए ए भन्ने, ए भन्नेले के गरेछ त 3 दिनमा एउटा काम सक्छ अरे, त्यसो भए हामीले त्यसको लागि पनि 1 दिनको निकाल्यौँ हो। त्यसै गरी बीले 6 दिनमा सक्छ रे एउटा काम, त्यसको लागि पनि 1/6 भनेर हामीले 1 दिनको लागि निकाल्यौँ। त्यसै मलाई सोधेको छ हाउ मेनी डेज क्यान डे डु इट टुगेदर, त्यसो भए त्यो ए र बीले सँगै काम गर्ने हो भने कति दिनमा सक्छ भनेर सोधेको छ हो। अब ए र बी, ए र बीले, एले छुट्टै 1/3 गरेछ, बीले छुट्टै 1/6 गरेछ, अब यो दुइटा सँगै आउनु बित्तिकै के गर्नु पऱ्यो त, मैले यो दुइटा जोड दिनु पऱ्यो। 1/3 प्लस 1/6 गरेर मैले जोडेर कति निकालेँ त 1/2 वर्क निकालेँ, तर कति दिनमा 1 डेजमा। त्यसो भए मलाई 1 एउटामा काम मात्र चाहिए हो, मैले 1 डे बराबर कति गर्न पाएँ त यही 1/2 वर्क गरेँ हो। मलाई एउटा काम मात्र चाहिएको हो, क्रस मल्टिप्लाई गरिदिनु कति आउँछ त 2 डे आउँछ। ठिक छ, अब ठिक छ सर, यो क्वेसनलाई तपाईँले डाइरेक्ट गर्न सक्नुभयो क्या हो। ए ए भनेको 1/3 हो प्लस 1/6, यति गऱ्यो भने 1/2 वर्क आउँछ हो। अनि डेज, डेज बराबर हामीलाई वर्क भन्ने थाहा छ हो, डेज बराबर हामीलाई वर्क भन्ने थाहा छ। डेज भनेको 1 डे थाहा नै छ, 1/2 वर्क हामीलाई थाहा नै छ हो। तपाईँलाई डेज निकाल्ने छ भने 2 डेज बराबर 1 वर्क गरिदिनु हो, यसरी पनि गर्न सकिन्छ डाइरेक्ट पनि। ल भन्नु त कसैले केही छ यसमा डाउट छ? छैन सर। ल त्यसो भए यस्तै एउटा अझै क्वेसन गर्नुहोस् तपाईँहरू सबैले आफैले। 13, 14 ए क्यान डु अ पिस अफ वर्क इन 15 डेज, बी क्यान डु इन 10 डेज, when does the work finish while working together। ल निकाल्नुहोस् त कति आउँछ। सिक्स डेज होइन, एले एउटा काम 15 दिनमा हो, 15 डेज एले एउटा काम हो, 15 दिनमा हो, 15 दिनमा एले एउटा काम, त्यसो भए वान डेमा एले कति त 1/15 वर्क हो। त्यसपछि अर्को के भनेको छ त, बी क्यान डु इन 10 डेज, 10 डेजमा बीले एउटा काम हो, 1 डेमा बीले कति त 1/10 वर्क हो। वेन डज यु वर्क फिनिस वाइल वर्किङ टुगेदर, त्यसो भए तिनीहरूले सँगै काम गर्यो अरे हो, ए प्लस बी, तर कति त 1 डेमा, इन 1 डे ए प्लस बी क्यान डु 1/15 प्लस 1/10 वर्क
ल कति हुन्छ यसको एलसीएम भन्नु त 15 र 10 हैन 5 3 जा 15 5 2 जा 10 5 3 जा 15 15 2 जा 30 30 हुने रहेछ एलसीएम हो 15 2 जा 30 प्लस 10 3 10 3 जा 30 भनेको 5/30 वर्क हो अब मलाई डे चाहिए छ 1 डे बराबर कति त 1/6 5/30 वर्क हो यो भनेको कति 5 1 जा 5 5 6 जा 30 हो 1 वर्क बराबर कति भयो त 6 डेज भयो ल ठीक छ यो क्वेशन ल कसले के छ यसमा भन्नु पर्ने ल छैन भने होमवर्क गर्नुस् है एउटा होमवर्क फिफ्टी नंबर को होमवर्क गर्नुस् है ए कैन डू द वर्क इन 18 डेज एंड बी कैन डू द वर्क इन 36 डेज In how many days will they finish the work working together? 12, 15, 36 र 54 यो सबैले होमवर्क गर्नु होला है सर सारी यो क्वेशन ल क्वेशन सार्नु भएको छ भने अर्को क्लास हो गरौँ है राम एन्ड श्याम together can do a piece of work in 20 days oh Sham alone takes 36 days oh to do the same work In how many days Ram alone can do it? Question sir, sabai le. सारी यो क्वेशन भन्नुहोस् कसैले रेस्पोन्स दिनुहोस् है सार्नु भयो हेरौँ है सर के भनेको छ त मलाई राम एन्ड श्यामले सँगै काम गर्दा चाहिँ एउटा काम होइन राम र श्यामले सँगै काम गरिरहेको छ अरे हो अनि उसले एउटा काम चाहिँ कति दिनमा सक्दो रहेछ त 20 दिनमा सक्दो छ अरे हो त्यसपछि श्यामले एक्लैले एलन भनेको एक्लै होइन श्यामले एक्लैले त्यही काम कति दिनमा सक्दो रहेछ त 36 डेजमा सक्दो छ अरे हो त्यसो भए इन हाउ मेनी डेज राम एलोन क्यान डु इट त्यसो भए राम एक्लैले कति दिनमा सक्छ त भनेर मलाई निकाल्नु पर्नेछ हो यसलाई हेरौँ है राम र श्याम सँगैले काम गरिरहेछ अरे त्यसपछि के त श्यामले एक्लैले काम गरेछ त्यसो भए रामको निकाल भनेको छ हो राम प्लस श्याम माइनस श्याम गरिदिने हो भने राम आउँछ श्याम श्याम काटिन्छ राम आउँछ आउँछ कि आउँदैन भन्नु त आउँछ
आउँछ नि होइन, राम र श्याम टुगेदरको दिइरहेछ, श्यामको एक्लैको दिइरहेछ। अब मैले यो दुइटा घटाइदिने हो भने राम आउँछ हो, श्याम र श्याम त काटिहाल्छ, बाँकी भएको रामै मात्रै हो होइन, काट्नै त मिलेन होइन बिचारालाई, तर पाइयो होइन अहिले चाहिँ। ल त्यसो भए गरौँ, राम एन्ड श्याम टुगेदर क्यान डु अ पिस अफ वर्क इन 20 डेज हो, लेखौँ हामीले इन 20 डेज। रामलाई मैले आर भने, श्यामलाई मैले एस भने है। इन 20 डेज राम प्लस श्याम क्यान डु अ पिस अफ वर्क, वान वर्क। इन 20 डेज राम प्लस क्यान डु वान वर्क होइन, एउटा काम राम र श्यामले कति दिनमा 20 डेजमा सक्छ अरे, त्यसो भए एक दिनमा कति काम गर्ला त उनीहरूले। इन वान डे राम प्लस श्याम क्यान डु 1/20 वर्क हो। त्यसपछि के भनेको छ त, श्याम एक्लैले कति दिनमा 36 दिनमा काम सक्छ, त्यही काम गर्ने बेला भनेको वान वर्कै हो होइन। फेरि लेख्न सकिन्छ, इन 36 डेज श्यामलाई मैले एस भने है, श्याम क्यान डु वान वर्क हो। त्यसो भए इन वान डे श्याम एक्लैले कति काम गर्छ त, 1/36 वर्क। यो दुइटा निकाले हो। इन हाउ मेनी डेज राम एलोन क्यान डु इट हो, अब मैले के गर्छु त यसलाई, इन वान डे, यो दुइटै के छ त, वान डेको हामीले निकालेछौँ। इन वान डे राम क्यान डु कति काम त, यो दुइटा के गर्ने त, घटाइदिने। मैले के भने त राम प्लस श्याम छ, त्यसबाट श्याम घटाइदिने हो भने मसँग के बाँकी हुन्छ त, राम बाँकी हुन्छ। मैले यो माइनस यो गर्नु पऱ्यो हो, 1/20 - 1/36 गर्नु पऱ्यो। ल यसको एलसिएम कति हुन्छ भन्नुहोस् त, एलसिएम कति हुन्छ यसको, मैले आफै निकाल्नु पर्ने। ल 2 10 = 20, 2 1 = 18 कति आउँछ, 2 1 = 2, 2 8 = 16, 2 5 = 10, 2 9 = 18, 9 5 = 45, 45 × 2 = 90, 90 × 2 = 180। ल 180 आयो अरे, ल 180/20 गर्नु त कति आउँछ, कति आयो, 9 9, अनि 180/36 ल 9 - 5 भनेको 4/180 हो, 2 2 = 4, 2 9 = 80 18 0, 2 1 = 2 45। ल कति आयो त, 1/45 वर्क चाहियो हो। वर्क सोधेको छैन मलाई, डे सोधेको छ हो। मलाई के सोधेको छ त, इन हाउ मेनी डेज सोधेको छ होइन। त्यसो भए के गरिदिने त, 45 डेसँग मल्टिप्लाई गरिदिने, 45 डे बराबर कति आयो त, 1 वर्क आयो। गर्न सकिन्छ, हेर्नु त ठिक छ, कसैले यसमा डाउट छ होइन। राम र श्याम दुईजना मान्छे थियो, तिनीहरूले सँगै काम गर्यो 20 दिनको लागि एउटा काम हो, त्यसपछि श्याम एक्लैले काम गर्यो 36 दिन एउटै कामको लागि, त्यसो भए रामको निकाल्नु पऱ्यो हामीलाई हो। जसरी हामीले माथि जसरी लेख्यौँ वान डेको लागि, त्यसरी नै मैले मुनि पनि लेखेँ हो। त्यसपछि श्यामलाई घटाइदिएँ, राम मात्र मलाई एक्लै चाहियो हो, दुइटालाई 1/20 - 1/36 गरेँ। तपाईँहरूले यो एलसिएम लिनुभयो, यो सल्भ पुरै गर्दै जानुभयो। तपाईँले 1/45 वान डे बराबर कति निकाल्नु भयो त, 1/45 निकाल्नु भयो हो, 1/45 वर्क निकाल्नु भयो। मलाई चाहिएको छ डेज, त्यसपछि 45 वानसँग मल्टिप्लाई गरिदिनु भयो हो, कति आयो त, 45 डेज बराबर कति आयो त, एउटा काम आयो हो। मलाई एक काम बराबर डे चाहियो हो नि त होइन। ल ठिक छ, यो ठिक छ सर, कसैले केही डाउट छ यसमा, छ भने भन्नुहोस्, छैन भने अगाडि बढौँ। ल त्यसो भए 70 नम्बरको क्वेसन लेख्नुहोस्। इफ हजुर भन्नुहोस् भन्नुहोस्, कसैले के भन्नु खोज्नु भएको हो, हेर्नुहोस्। पिपल क्यान फिनिस अ पिस अफ वर्क इन 15 डेज हो, देन हाउ मेनी पिपल विल
finish thrice as much as work in 15 days. A 20, B 12, C 15, D 25. ल अब यहाँ हेर्नु त यहाँ पनि तीनटा चीज आयो हामीलाई पीपल आयो पीपल भनेको मैन इंटू वर्क पनि आयो र डेज पनि आयो यहाँ फेरि तीनटा चीज आयो हामीले सेम फर्मुला लाउन सकिन्छ सकिन्छ कि सकिदैन भन्नु त वर्क इक्वल्स टु मेन टाइम्स अफ डेज गर्न सकिन्छ सकिन्छ कि सकिदैन भन्नु त सबैले हो हेर है सकिन्छ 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 नि सक्नु पर्यो If five people can finish a piece of work in 15 days, हामीलाई थाहा छ work बराबर man times of days थाहा छ हामीलाई अब यही रिलेसनमा राख्दै जाने हो If five people first केसलाई र सेकेन्ड केसलाई होइन If five people can finish a piece five people भनेको इक्वल्स टु के राख्दैन मेनको ठाउँमा पाँच राख्न पाए हो क्यान फिनिस अ पिस अफ वर्क भनेको एउटा काम वर्कको ठाउँमा मैले वान राखेँ इन 15 डेज डेजको ठाउँमा मैले कति राखेँ त 15 राखेँ हेर्नु त यो ठिक छ सर ल देन हाउ मेनी पिपलको ठाउँमा मेनको ठाउँमा फेरि के हालिदिएँ त एक्स हालिदिएँ मलाई एक्स थाहा छैन विल फिनिस थ्राइस थ्राइस भनेको कति हो त थ्राइस भनेको कति हो 45 थ्राइस भनेको कति हो नम्बर क्या डबल डबल भनेको कति हो डबल भनेको डबल भनेको टु हो थ्राइस भनेको के त ट्रिपल हो थ्राइस भनेको के त थ्री हो अब हामीलाई थाहा छ अ पिस अफ वर्क भनेको वान भयो थ्राइस वर्क भनेको थ्री लेखिदिने क्या अरू केही पनि लेख्नु परेन हो थ्राइस एज मच एज वर्क इन 15 डेज फेरि यहाँ 15 लेखिदिनु हो अब मैले यसलाई 45 बनाउनु र यसलाई 1 बनाउनु बराबर कुरा हुन्छ त्यही भएर मैले केही चेन्जै गर्दिनँ मलाई जे भनेको छ त म त्यही गरिदिन्छु हो अब सल्भ गरिदिनु फ्र्याक्सनको फर्ममा 1 डिभाइड बाई 3 इज इक्वल्स टु 5 इन्टु 15 डिभाइडेड बाई एक्स इन्टु 15 हो 15 र 15 काट्यो हो एक्स इज इक्वल्स टु एक्स यसलाई मल्टिप्लाई गर्यो 5 ले 3 मल्टिप्लाई गर्यो कति आयो 15 तर के हो यो मेन होइन मेन ठिक छ यो ठिक छ कि छैन सजिलो हुन्छ यसरी गर्नुभयो भने चाहिँ है ल कसैलाई केही डाउट छ यसमा ल छैन भने अर्को क्वेसन हेरौँ त्यसो भए यो होमवर्क गर्नु त सबैले सेम क्वेसन माइक अफ गरिदिनु त इफ द वर्क इज कम्प्लिटेड बाई 20 पिपल इन 3 डेज होइन क्लास वर्कै गरौँ तपाईँहरूलाई अलिक सजिलै हुन्छ होइन देन हाउ मेनी people are required to complete the work in 2 days ल यसमा भन्नु त माथिको रिलेसन लाउन सकिन्छ कि सकिँदैन सकिन्छ सर वर्क नै छ ल मलाई सबैले भन्नु त वर्क इक्वल्स टु मेन टाइम्स अफ डे चाहियो ल मलाई कसले भन्नु भन्दाखेरि ल मनिताजीले भन्नु त फर्स्ट केसको लागि के हाल्ने मनिताजी हुनुहुन्छ हुनुहुन्छ सर अँ हुनुहुन्छ भने भन्नुहोस् त फर्स्ट केसको लागि वर्कको ठाउँमा कति हाल्ने वर्कको ठाउँमा सारी
one work is equals to main का ठाउँमा 20 into 3 ल त्यसै बन्दारी जीले सेकेन्ड केसको लागि भन्नु त अर्को लाई वन्दना जीलाई वन्दना कोही वन्दना जी होइन वान इज इक्वल्स टु ल हाउ मेनी पिपल भनेको छ मैले एक्स माने आर रिक्वायर्ड टु कम्प्लिट इन टु डेज भने हो वान इज इक्वल्स टु एक्स इन्टु टू ल गरिदिनुहोस् वान बाई वान 20 बाई एक्स इन्टु 3 बाई टू ल गर् कति आउँछ यो 2 वान जा 2 2 10 जा 20 एक्सले मल्टिप्लाई गर्यो एक्स इज इक्वल्स टु 30 मलाई के त यो भनेको मेन 30 मेन हो यति नै हो 20 डेज होइन 20 डेज कहाँबाट आउँछ मलाई डेज सोधेको छैन मलाई त मान्छे सोधेको छ कति प्राणी चाहियो अरे काम गर्नको लागि वर्क इन 2 डेज लेख्नु छ म 20 लेखेछु अनि किन तपाईँले 20 लेख्नु भयो त नि चस्मा लाउने बेला भएछ जस्तो छ ल आज आजको लागि यति गरौँ होइन भोलि अझै एउटा हामीले गरौँला टाइम एन्ड वर्कै गरौँला ल आजकोमा कसैलाई के डाउट छ एनी वान